नमो रत्नत्रयाय। आज 2077 साल वैशाखको 13 गते र चन्द्रमासको तिथि अनुसार आज बछलाथो तृतीया अनि आइतबारको दिन हो। आदरणीय दर्शकवृन्द, आज बछलाथो तृतीया भनेपछि अक्षय तृतीयाको दिन अर्थात् क्षय नहुने। यो क्षय नहुने गर्नको निमित्त के गर्नुपर्छ त? सर्वप्रथम अलिकति यो अक्षय तृतीयाको सन्दर्भमा जानकारी दिएर म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अक्षय तृतीया जुन चाहिँ एक प्रकारले आज साइट हेर्नु नपर्ने दिन भनेर पनि भन्ने गरिन्छ। त्यस कारणले आजको दिनमा धेरैको वैवाहिक जीवनमा गाँस्ने परम्परा पनि रहेको छ। साथै अरू पुण्य कार्यहरू गर्नको निमित्त पनि आजको दिनलाई यो साइट हेर्नु नपर्ने भनेर भन्ने गरेको छ। र आजको दिनमा देवस्थलहरूमा चोकमा साखरती ओछपाचु अर्थात् नेपालीमा सक्खरको जुन जुस, सक्खरको चाहिँ जुस र यो साटु खुवाउने प्रचलन रहेको छ र घर घरमा पनि यो प्रचलन रहेको छ। यसले अहिलेको चाहिँ परिस्थितिमा के गर्छ भन्दाखेरि सक्खरको जुसले हाम्रो शरीरमा ग्लुकोजको मात्रालाई बढाउँछ र जुन चाहिँ सुगर भएका डायबिटिजहरू भएका रोगीहरूले पनि यो सक्खरको चाहिँ राखेर चिया चाहिँ पिउने गर्ने गरेको पनि पाइएको छ। सक्खरले गरेर यो सुगर बढ्दैन भनेर, तर पनि यो सक्खरले ग्लुकोज बढाउँछ। तर जुन रिफाइन भएर चिनी चाहिँ बनिसकेकोमा हार्मफुल केमिकल हुने गर्थ्यो, त्यो केमिकल भन्ने चाहिँ हुने गर्दैन। अनि साटो, जसलाई चपाचो नेपाल भाषामा भन्ने गरिन्छ, यसले हाम्रो शरीरको चाहिँ भित्रैबाट यसलाई मजबुत तुल्याउनको निमित्त यसमा कार्बोहाइड्रेट अनि चाहिँ यो फाइबर, विशेष गरेर कार्बोहाइड्रेट र फाइबर हुने गर्दछ, जसको कारणले यो ग्लुकोज र यो चाहिँ साटु चाहिँ हामीले आजको दिनमा खाएपछि हाम्रो शरीरलाई मजबुत गर्नको निमित्त, स्वस्थ बनाउनको निमित्त धेरै मद्दत गर्ने गर्दछ। र आजको वज्रयान हेल्थ टिप्समा यो 33औं कार्यक्रम हो। लकडाउन पश्चात हामीले चाहिँ सुरु गरेको यो वज्रयान हेल्थ टिप्स कार्यक्रम युट्युबमा तपाईले अवश्य पनि हेर्नु भएको छ होला र युट्युबमा हेरेर सब्स्क्राइब पनि गरिरहेको भन्ने कुरा मैले चाहिँ यो अनुभव र अनुभूति गरिरहेको छ। किन भन्दाखेरि दिनदिनै सब्स्क्राइब चाहिँ बढिरहेको छ र त्यस कारणले आज चाहिँ म के भन्दाखेरि आजको यो कार्यक्रममा अक्षय तृतीया र यो सक्खरको जुस अनि साटुको चाहिँ अलिकति जानकारी दिँदै यो कार्यक्रमलाई आरम्भ गर्न गइरहेको छु। र यो कार्यक्रममा आजको कार्यक्रममा सर्वप्रथम म एउटा बौद्ध स्तोत्रलाई चाहिँ पाठ गर्नेछु। त्यसपछि त्यसको भावार्थ संक्षेपमा दिनेछु। अनि चाहिँ वज्रयान थेरापी हेल्थ टिप्सको सन्दर्भमा केही जानकारी दिँदै अन्तिम कार्यक्रमको रूपमा तपाईलाई चाहिँ आज पनि त्यो नाम सङ्गीतिको अर्को अध्याय अर्थात् अर्को परिवर्तनको वाचन र विश्लेषण गर्ने मैले जमर्को लिएको छु। र आजको यो चाहिँ के भन्दाखेरि वाचन गर्ने बौद्ध स्तोत्रमा मैले चाहिँ वन्दे श्री बौद्ध स्तोत्रलाई लिएको छु। वन्दे श्री भनेपछि यो चाहिँ वन्दना गर्ने र कसको भन्दाखेरि श्री अर्थात् आफूले मान्नुपर्ने गुरुवरहरूको, हाम्रो श्रद्धेयहरूलाई हामीले यो गर्ने हो। अझ भन्ने हो भने वज्रयान बौद्ध परम्परामा जुन चाहिँ कुनै पनि कार्यमा चाहिँ गर्दाखेरि यो गुरुलाई वन्दना गर्नको निमित्त गरिने, अझ भन्ने हो भने वज्रसत्व गुरुलाई वन्दना गरिने यो वाक्य नै वन्दे श्री हो। वन्दे श्री वज्रसत्वं भुवनवर गुरुं सर्वबुद्धं भवन्तं नानारूपं जनेन्द्रतिमिरभारं निर्मितं मेरुशान्तं
धर्माधारं मुनिना जिनघृण शुभमण्डलं वज्रधातु सर्वानन्दैकरूपं परम सुखमयि देना मोक्षेतु अज्ञानगाढा चिमिराभग्नमग्ना सत्त्वामन्धकारा तमरवार्णचन्द्ररश्मि ज्ञानं प्रकाशं परिपूरितं वीर्यं ध्यानं श्रीवज्रसत्त्वम् असमं श्रीशां नमामि यस्मिन् सुरासुर सुरेन्द्र नरेन्द्र वृन्दा तत्त्वोत्पादा परम पतिता भ्रमरा शिरोभि तत्सिद्धि साधनं पयोब्धि महानिदानं श्रीलोकनाथं चरणं शरणं प्रयामि बुद्धं त्रैलोक्यनाथं सुरवर्णमितं पारसंसार शरणं प्रयामि बुद्धं त्रैलोक्यनाथं सुरवर्णमितं पारसंसारचिर्यजिर्यं गाम्भीर्यवन्तं सकलगुणनिधि धर्मराजाभिषिक्तं कृष्णामोन्धकारं कलिकलेश्वर मकामलो भाग्यवन्तं तं वन्दे शाक्यस्य प्रणमामि नित शिरसा सर्वकालं नमामि ह्रीकारं सम्भवनाथं करुणास्निधिमानसम् अमोघपाशानामानं लोकनाथं नमाम्यहं मामकी लोचनी पद्मनी तारा जिन्धात्वे सर्वबुद्धालयं चैत्य धर्मधातु नमस्तुते नमस्तारे तुरे वीरे तुतारे भयनाशनं तुरे सर्वा त्वयिकारे स्वाकारं नमाम्यहं सधर्म पुंडरीकाक्ष सर्वज्ञ गुणसागरम समन्तभद्र शास्तारम शाक्यसिंहम नमाम्यहम। अर्थात यो बन्दी श्री जुन चाहिँ वर्णनाले सर्वप्रथम गुरु वज्र सत्वलाई विविध रूपमा हाम्रो शारीरिक स्वस्थताको निमित्त भय हरण गर्ने यो विविध ज्ञानको निमित्त गुणको निमित्त वज्र धातु मण्डलमा सर्वानन्द अर्थात् सबै स्वरूपलाई राखेर धर्म धातु बनाएर यो सुखी बनाउने भएकोले गुरु वज्र सत्वलाई नमस्कार भनेर यसमा जुन चाहिँ व्यक्त गरिएको छ र अन्त यसकोमा चाहिँ के भन्दाखेरि धर्म धातुको चैत्य सर्वबुद्धको चैत्य सर्वज्ञ ज्ञानको चैत्य यसको निमित्त यो नमस्कार भनेर भनेको छ भने र अन्तिम वाक्यमा सधर्म पुण्डरीकाक्ष सर्वज्ञ गुणसागरम समन्तभद्र शास्तारम शाक्यसिंहम नमामि। अर्थात् समन्तभद्र जुन चाहिँ कम्पेसनेटको जुन रूपमा समन्तभद्र एउटा प्रज्ञा र उपायको रूपमा समन्तभद्र एउटा नैरात्म्य ज्ञानको रूपमा रहने गर्दछ। यो भनेको समन्तभद्रको ज्ञान भनेको अपार छ। यो व्याख्या गरेर विश्लेषण गरेर यो धेरै चाहिँ नसकिने अवस्था छ। तर चाहिँ यो समन्तभद्रको नैरात्म्य अथवा शून्यता ज्ञानकै कारणले शाक्यसिंह तथागतले सर्वज्ञता प्राप्त गरेको कुरा यहाँ म अवगत गराउन चाहन्छु। जसको कारणले यो हामीले जब वन्दे श्री वज्र सत्वको चाहिँ यो स्तुति गाउने गर्छौं, स्तोत्र वाचन गर्ने गर्छौं, यसमा मामकी लोचनी पद्मिनी तारा जिन धात्वेश्वरी अर्थात् पञ्चबुद्धको साथसाथै पञ्च तारा प्रज्ञा र उपायको यो दर्शन ज्ञानमा यसमा रहने गर्दछ। जसको कारणले त्रैलोक्यमा हामी अगाडि बढ्नुको निमित्त जुन चाहिँ निरोगिता, सफलता, समृद्धि र सुस्वास्थ्य अर्थात् निरोगिता यी सबै कुरालाई यसमा अगाडि बढ्नको निमित्त हामीलाई मद्दत हुने गर्दछ। र आदरणीय दर्शकवृन्द, मैले अस्ति सर्भिकल स्पोन्डिलाइसिस र यो चाहिँ ब्याकबोनको चाहिँ सन्दर्भमा तपाईहरुलाई चाहिँ केही जानकारी दिएको थिएँ वज्रयान हेल्थ टिप्सको चाहिँ स्वरूपमा। आज पनि वज्रयान हेल्थ टिप्समा सबैलाई चाहिँ आजकल चाहिँ भइराख्ने के भन्दाखेरि ढाड दुख्यो, खुट्टा दुख्यो, अझ चाहिँ के भन्दाखेरि घुँडा दुख्यो भनेर भन्ने गरिन्छ। जब हामीले यो हाम्रो शरीरमा घुँडा दुख्ने गर्दछ, घुँडा दुख्ने बेलामा तपाईले चाहिँ कुनै पनि शरीरको यो चाहिँ हात खुट्टालाई यसरी तन्काउँदाखेरि कहीं चाहिँ कडक्क कडक्क पड्क्यो भने अथवा औँला यसरी गर्दाखेरि पनि पड्क्यो भने अथवा खुट्टालाई चाहिँ
सिधा गर्दाखेरि पनि पड्क्यो, खुम्च्याउँदा पनि पड्क्यो भने पक्कै पनि तपाईँको त्यो जोइन्टहरूमा हड्डी खिएको हुनसक्छ। तपाईँले यसरी चाहिँ जुन चाहिँ अब यहाँ कुइनो भयो, यहाँ चाहिँ यसरी राखेर यसरी गर्दाखेरि त्यहाँ चाहिँ कतै चाहिँ यहाँ चाहिँ टुक्रा जस्तो चाहिँ अथवा गाँठो चाहिँ भेट्नुभयो भने त्यो दुई प्रकारको गाँठो हुनसक्छ। पहिलो गाँठो त्यो चाहिँ कुनै चाहिँ नसामा कुनै वस्तु चाहिँ अर्थात् चाहिँ कोलेस्ट्रोल जमेको हुनसक्छ, वा यहाँ चाहिँ कुइनोमै चाहिँ त्यो गाँठोहरू चाहिँ कुइनोको वरिपरि भयो भने यहाँको हड्डी खिएर त्यहाँ टुक्रै भएको हुनसक्छ। त्यस्तै गरेर यो हाम्रो घुँडामा पनि त्यस्तै हुनसक्छ। त्यस कारणले मैले अस्ति चाहिँ जुन चाहिँ अभ्यास तपाईँलाई चाहिँ सिकाएँ, एकदम यसरी पल्टिएर शवासनमा बस्ने र चाहिँ खुट्टालाई बिस्तारै यो चाहिँ तेस्रो चाहिँ अभ्यासको रूपमा यसरी ल्याउने खुट्टा भनेर भने पहिलो अभ्यासको रूपमा मैले चाहिँ खुट्टालाई यसरी चाहिँ दायाँ अनि बायाँ गरेर यो चाहिँ यहाँ पनि खुट्टाको जुन चाहिँ 90 डिग्री र अर्को भागमा पनि 90 डिग्री, अर्थात् चाहिँ के भन्दाखेरि खुट्टामा यो चाहिँ भयो, यो खुट्टाको यो चाहिँ के घुँडा अनि चाहिँ माथिको यो जुन पैतालामा यो यसरी राखेर यो खुट्टालाई यसरी माथि उठाउने भनेको थिएँ। यो यसरी लस्क्यो भने यसको काम छैन, यसले छिटो निको गर्दैन। हामी पुरा शवासनमा बसेर यो खुट्टालाई यसो गर्ने अनि यसरी अलिकति ओचालिसकेपछि यो खुट्टाले यसरी लिने र यो भागमा पनि 90 डिग्री, यो भागमा पनि 90 डिग्री हुने गरेर यो दायाँ बायाँ चाहिँ उठाउने र दायाँ बायाँ चाहिँ यसरी चाहिँ उठाएर अभ्यास गर्ने हो। र अनि यहाँ चाहिँ जुन यसरी खुम्चिएको भाग यसरी गर्दाखेरि यहाँ कराक्क चाहिँ आवाज आयो, बा यसरी चाहिँ सोझो पाराबाट हामीले खुम्च्याउँदाखेरि पनि यो आवाज आयो भने यो भनेको तपाईँको यहाँ चाहिँ घुँडामा हड्डी खिएको छ भनेर तपाईँले जानकारी लिने। अब त्यसको लागि मैले अहिले भर्खर सिकाएअनुसार जुन खुट्टालाई यसरी चाहिँ दायाँ अनि बायाँ गरेर दिनको डडासबाट बिहान ओछ्यानबाट उठेर अलि चाहिँ तल चाहिँ भुइँमा एउटा तन्ना ओछ्याएर तन्नामा शवासनमा पल्टेर मजाले जाने त्यो करिब 10-15 मिनट लगाएर बिस्तारै तपाईँले गर्नुभयो भने पहिलो अभ्यास, दोस्रो अभ्यास यसरी अनि तेस्रो अभ्यास दुईटै एकैचोटि। यो दैनिक रूपमा तपाईँले 10-15 मिनट चाहिँ लगाएर बिहान ओछ्यानबाट उठ्न साथ गर्यो भने यो अभ्यासले नै तपाईँको घाँटीदेखि यो चाहिँ खुट्टासम्मको हड्डी खिएको अनि हड्डी खिएर नसा च्यापेको, घुँडाको चाहिँ जुन चाहिँ हड्डी खिएको र चाहिँ त्यो हड्डी खिएर नसा च्यापिएको छ भने यसले निराकरण गर्ने गर्दछ। र अर्को कुरा चाहिँ के भन्दाखेरि यसले तपाईँको चाहिँ कुनै पनि जोइन्टमा चाहिँ हड्डी खिएको छ भने यो छिटो गर्नु हुँदैन, बिस्तारै यसरी बिस्तारै उठायो, बिस्तारै तल झार्ने, एउटा खुट्टा गरे पनि दुईटा खुट्टा गरे पनि त्यो बिस्तारै गर्ने। किन भन्दाखेरि हाम्रो स्पाइनल कर्डमा पनि हाम्रो जोड्नेहरूमा पनि यसरी चाहिँ स्पाइनल कर्डमा यसरी चाहिँ हड्डी हुन्छ, त्यो हड्डी खिएपछि यो यसरी निस्किएको हुन्छ। निस्किँदाखेरि यहाँ भित्रबाट जुन चाहिँ नसा चाहिँ यो ललना रसना र अवरुचि जुन नसा गइरहेको हुन्छ त्यसलाई तानेर च्याप्ने हो। त्यो च्यापेपछि हाम्रो चाहिँ खुट्टा चाहिँ दुख्ने अनि अलिकति हिँडेपछि थाके जस्तो हुने, तर बसेपछि फेरि त्यो रिलिफ हुने। यो ब्याकबोनको हड्डी खिएको सन्दर्भमा। हाम्रो घुँडाको हड्डी खिएको सम्बन्धमा कुइनो यहाँ चाहिँ सोल्डरको चाहिँ हड्डी खिएको सन्दर्भमा हामीले चलाउँदाखेरि त्यहाँ कराक्क आवाज आयो भने त्यो हड्डी खिएको वा टुक्रा भयो। अनि त्यस्तो अवस्थामा पनि बिस्तारै, जस्तो कि यो यसरी आएको चाहिँ हड्डी खिएकोमा यो छिटो गर्यो भने के हुन्छ, तपाईँले एक्सर्साइज कुनै पनि छिटो गर्दाखेरि यो फेरि अर्को टुक्रा भएर भाँचिने सम्भावना हुन्छ। त्यस कारण बिस्तारै यो रगड्दै यो गर्दै यसलाई भित्रै छिराउने,
यो भित्र छिराएर झन् दैनिक रूपमा त यसरी झन् अभ्यास भइसकेपछि यो झन् एक प्रकारले भित्र जुन बाहिर आएको भित्र छिर्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यो चिप्लो पन चाहिँ हुन जान्छ, जसको कारणले हामीले यो अमिलो के लप्सी खाइसकेपछि लप्सीको गेडालाई घोटेर यो चाहिँ यसरी घुमाएर हामी टक्कर दिएर खेल्ने गर्छौँ नि, त्यसरी नै त्यो चिप्लो चाहिँ पार्ने जस्तो गरेर यो चिप्लो भएपछि तपाईँको चाहिँ हड्डी खिएर चाहिँ कहीँ कतै पनि चाहिँ तपाईँले यो रोग आइराखेको छ भने, देखा परिरहेको छ भने, खुट्टा दुखेको, घुँडा दुखेको, हिँड्न गाह्रो भइसकेको अवस्था पनि 1 महिना तपाईँले हरेक दिन नबिराइकन 15-15 मिनट त्यो खुट्टाको मात्रै अभ्यास गर्यो भने पनि 1 महिनापछि तपाईँ पूर्ण रूपमा स्वस्थ हुन सक्छ। अर्को कुरा, हड्डी खिएकोलाई के गर्ने त? अब त्यो त बनाउनु पर्यो। हड्डी खिएको बनाउनलाई यो ज्ञान मुद्रा जुन चाहिँ नि यहाँ यो बुढी औँलाको यो चाहिँ नङ र मासुको यहाँ ठ्याक्क साइडबाट बिचमा, अनि यो चोर औँलाको पनि नङ र मासुको यहाँ बिचमा यसरी ठ्याक्कै हेर्नुहोस् त, ठ्याक्क सेन्टरमा यसरी पर्ने गरेर अरू औँला सिधा राख्ने। दुवै हातमा तपाईँले यसरी राखेर दिनको जुन चाहिँ 40 मिनट तपाईँले गर्न थाल्नुभयो भने, मैले यो धेरै पहिले पनि तपाईँलाई चाहिँ जानकारी दिइसकेको, आज हड्डी खिएको सन्दर्भमा पनि मैले जानकारी दिन ल्याएको। यो ज्ञान मुद्राको कारणले मेटाबोलिजम डेभलप हुन्छ, ओमेगा 3 डेभलप हुन्छ, बोन डेन्सिटी डेभलप हुन्छ। मेटाबोलिजमले तपाईँको इम्युन सिस्टम र शरीरमा प्रतिरोधात्मक क्षमता अनि चाहिँ यो सबै प्रकारको चाहिँ यो चाहिँ सेल्सहरू चाहिँ जुन राम्रो चाहिने हो त्यो डेभलप गर्न, पाचन प्रणाली सबैको लागि मद्दत गर्दछ। किन भन्दाखेरि मेटाबोलिजम डेभलप भएपछि हाम्रो त्यसले चाहिँ यो मेटाबोलिजम डेभलप हुनुको कारण किन भन्दाखेरि हाम्रो ब्रेन र पिट्युटरी ग्ल्यान्ड्स चाहिँ जुन चाहिँ छ त्यो एकदम हेल्थी एक्टिभ हुने हो। र अनि चाहिँ के भन्दाखेरि ओमेगा 3 ले त हाम्रो शरीरलाई समग्र मजबुत नै पार्ने भइहाल्यो। फेरि अर्को कुरा, तेस्रो मुख्यतया हड्डी खिएकोमा, हड्डी चाहिँ जुन चाहिँ त्यो डिके हुन थालेकोमा चाहिँ अथवा चाहिँ त्यो के भन्ने चाहिँ त्यो किराले खाए जस्तो चाहिँ भएर जाने सन्दर्भमा त्यसलाई मजबुत गर्न एउटा ओमेगा 3 ले मद्दत गर्छ। दोस्रो केले मद्दत गर्छ, बोन डेन्सिटी बढ्छ। बोन डेन्सिटी बढेपछि तपाईको चाहिँ शरीरमा जुन चाहिँ हड्डी खिएको चाहिँ पनि त्यो आपूर्ति भएर आउँछ। जस्तो यहाँको टुक्रै गयो भने त्यो बिस्तारै बिस्तारै बोन डेन्सिटीले चाहिँ बढाउँछ। त्यसकारण यो मकिएको चाहिँ हड्डी र खिएको हड्डीलाई फेरि परिपूर्ति गर्नको निमित्त यो ओमेगा 3 ले पनि मद्दत गर्छ र बोन डेन्सिटीले मद्दत गर्ने यो ज्ञान मुद्रालाई तपाईले नटुटाइकन गर्नुहोस् र खुट्टाको अभ्यास गर्नुहोस्। तपाईँ 3 महिनाभित्र शारीरिक रूपमा जुन हड्डी खिएर विभिन्न रोगले तपाईँ ग्रसित भएको छ भने त्यो हड्डी खिएर नसा च्यापिएर भएको सम्पूर्ण रोग तपाईलाई निको हुन्छ। र एउटा अर्को चाहिँ विशेष गरेर यो पुरुषहरूलाई भन्दा पनि महिलाहरूलाई, नारीहरूलाई, आजकलको चाहिँ यङ्स चाहिँ लेडिजहरूलाई, केटीहरूलाई हाइट बढाउन निकै चाहन्छ। तपाईको पनि हाइट चाहिँ कम छ भने यो ज्ञान मुद्रामा दैनिक चाहिँ 1 घण्टा तपाईँ बस्ने गर्नुहोस् र यो दैनिक 1 घण्टा यसरी बस्नु अगाडि तपाईले आफ्नो हाइट नाप्नुहोस्। दैनिक 1 घण्टा यसरी ज्ञान मुद्रामा बसेको ठ्याक्राक्कै 6 महिनापछि तपाईले आफ्नो हाइट नाप्नुहोस्। तपाईको हाइट 0.5 इन्चले बढिसकेको हुन्छ। यो कुन उमेर समूहलाई हुन्छ भन्दाखेरि यो उमेर समूहको कुनै बन्डेज नै छैन। तपाईले भन्दा सायदै तपाईले विश्वास गर्नु होला मेरो कुरामा। म 2000 यो के 65 सालसम्म मेरो हाइट 5 फिट
5 इन्ची 5 फिट 3 इन्ची थियो। तर यो 10-12 वर्षको दौरानमा यही ज्ञान मुद्राको कारणले अहिले मेरो हाइट भनेको मेरो उचाइ 5 फिट 5.5 इन्ची भइसकेको छ। 5 फिट 3 इन्चबाट 5 फिट 5.5 इन्च। यो प्रत्येक 6 महिनामा 8 इन्ची बढ्छ। तर कति बढ्छ भन्दाखेरि म्याक्सिमम 2.5 इन्ची बढ्छ। मेरो हाइट यो चाहिँ 65 सालबाट 66-67 सालमा आउँदाखेरि नै 5 फिट यो 5.5 इन्ची भइसकेको थियो। तर त्यो 2.5 वर्ष 3 वर्षको अवधिमा जति बढ्यो त्यसपछि पनि यो ज्ञान मुद्राको अभ्यासले अहिलेसम्ममा 2.5 इन्चमै सीमित भएर 5 फिट 5.5 इन्ची छ। यसले एउटा म स्वयं उदाहरण छु। मैले यो भन्ने गरेबाट धेरैको हाइट पनि बढेको छ जसले निरन्तर 6 महिना अभ्यास गर्यो र यसले हड्डी खिएर हड्डी मकिएकाहरूको पनि धेरैको रोग निको भइसकेको छ। हड्डीको कारणले जुन चाहिँ धेरै चाहिँ यो समस्यामा परेकाहरूको यो चाहिँ निको भएको कारणले तपाईले ज्ञान मुद्रालाई निरन्तरता दिनको निमित्त म अनुरोध गर्दै अब आजको अन्तिम कार्यक्रमको रूपमा मैले चाहिँ अब यो चाहिँ नाम संगीते ज्ञान गाथामा आदर्श ज्ञान गाथालाई पाठ गर्न गइरहेको छु। र आदर्श हिजोसम्म मैले चाहिँ हामीले चाहिँ के गर्यौं अध्ययना प्रतिवेचन चाहिँ यो गरेर चाहिँ प्रतिवचन यो चाहिँ के मायाजाल गरेर हामी सुविशुद्ध धर्म धातु ज्ञानसम्म पाठ गर्यौं। आज चाहिँ आदर्श ज्ञान गाथा यो जुन चाहिँ शुद्धता प्राप्त गर्नको निमित्त पनि आफूमा आदर्शता हुनु पर्यो। आदर्शता प्राप्त कसरी गर्ने त भन्ने कुरा यो आदर्श ज्ञान गाथामा रहेको कुरा म व्यक्त गर्दै यसलाई पाठ गर्न चाहन्छु। क्रोधरात शमुखभि सत नेत्र शतभुजो बलि दंष्ट्राकाराल कंकालो हलाहल सटानन एमन्तको विघ्नराजो वज्र बेगो भयंकर विधुस्तो वज्रहृदोज माया वज्रो महोदरा कुलिशेषो को वज्रयोनि वज्रमन्दो नमोपमा अचलैका जटातोपो गज चर्मो पटार्दिका हाहाकारो महाघोरो हिहिकारो भयानक अट्टहासो महाहासो वज्रहासो महारवा वज्रसतो महासतो वज्रराजो महासुखा वज्रछन्दो महामोड वज्रहुंकारहुं कृति वज्रबाणा युडधरो वज्र खड्गो निकृन्तन विश्व वज्र धरो वज्री एक वज्री रणञ्जः वज्र ज्वाला करालाच्यो वज्र ज्वाला शिरोरुह वज्राम्बेशो महावेश सताच्यो वज्रलोचन वज्ररोमा कुनतानुर वज्ररोमैकविग्रह वज्रकोटि नखारम्भो वज्रचार धन छवि
वज्रमाला तर श्रीमान वज्राभरण भूषित हात सुनिर्घोषो वज्रकोश सदक्षर मञ्जुघोषो महानाद त्रैलोकिका करवो महान आकाश धातु पर्यन्त कोशा कोश बताम्बर आदर्श ज्ञान गाथा पादोसाद दश समाप्तम। यो आदर्श ज्ञान गाथालाई हामीले ईश्वरी नाम सङ्गीतिमा पाठ गर्नु भनेको हामीले एउटा आदर्शतालाई प्राप्त गर्नु हो। जुन आदर्शलाई चाहिँ प्राप्त गर्नु भनेको जब हामी कोही पनि व्यक्ति ज्ञान गुणले सम्पन्न हुने गर्दछ। ज्ञान गुणले सम्पन्न भइसकेपछि मैले पहिले पनि तपाईलाई उल्लेख गरेको छु, त्यो के भन्दाखेरि यो धान फले चाहिँ झुकिन्छ, कोडो फले ठडिन्छ। सुअन्न शरीरलाई नभई नहुने चाहिँ अन्न जुन फल्ने बेलामा जति फले त्यति छुक्छ। अर्थात् रुख बोटहरूमा पनि फल्ने बेलामा त्यो चाहिँ झुक्ने गर्दछ भनेको ज्ञान प्राप्त गरेको व्यक्ति यसरी झुक्ने गर्दछ। र ज्ञान चाहिँ प्राप्त गरेका चाहिँ व्यक्ति झुक्नु भनेको जति जति सिक्दै गयो अझ झन् यो चाहिँ अन्जान बनेको जस्तो चाहिँ हुने गर्दछ। त्यस कारणले हामीमा चाहिँ के भन्दाखेरि यो ज्ञान गाथालाई प्रस्तुत गर्दाखेरि वज्र भैरवको क्रोध अनि चाहिँ 6वटा चाहिँ मुख भएको डरलाग्दो चाहिँ आँखा भएको यो चाहिँ एकदम दारा किटेको चाहिँ जस्तो यस्तो यसरी चाहिँ हुन सक्ने अवस्थामा पनि हामीले सौहार्दपूर्ण वातावरणमा एकदम स्वच्छता साथ हामीले चाहिँ यो निर्भयका साथ निर्मलताका साथ हामीले खुसी व्यक्त गरी अरूसँग यो चाहिँ हामीले भलाकुसारी गर्न सक्नु, अरूलाई केही सिकाउन सक्नु, यी सबै नै चाहिँ यो वज्र सत्व गुरुको महासत्व गुरुको वज्र राज गुरुको ज्ञानबाट हुने हो, जसको कारणले हामीले महासुख प्राप्त गर्नको निमित्त, खुसी प्राप्त गर्नको निमित्त र हाम्रो स्वर यन्त्रलाई राम्रो बनाउनको निमित्त यसले धेरै धेरै मद्दत गर्ने गर्दछ। हो आदरणीय दर्शकबिन, त्यस कारणले यो नाम सङ्गीति भनेको एउटा समग्र ग्रन्थ हो। जुन चाहिँ नाम सङ्गीतिलाई समग्र ग्रन्थ भनेर चाहिँ किन भन्दाखेरि नाम सङ्गीतिको यसरी पाठ गर्दाखेरि हामीमा यो एउटा आदर्श व्यक्तित्वको रूपमा विकास गर्नको निमित्त सकिन्छ। यो कहिले सक्छ भन्दाखेरि हामी शारीरिक रूपले निरोगी भएको खण्डमा, हामी मानसिक रूपमा तनावमुक्त भएको खण्डमा हामीले अरूसँगको व्यवहार पनि राम्रो गर्न सकिन्छ। हो आदरणीय दर्शकबिन, यस कारणले अहिलेको जुन विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई हामीले लड्ने हो भने, हामीले परास्त गर्ने हो भने हामी सक्षम हुनको निमित्त यो नाम सङ्गीतिमा रहेका हरेक कुरालाई हामीले चाहिँ बुझ्नु जरुरी छ। यसलाई व्याख्या विश्लेषणको आधारमा हामीले चाहिँ कुनै पनि वज्रयान बौद्ध धर्मले गर्ने धर्म संस्कार संस्कृति अभ्यासमा यसको फाइदा अर्थात् यसको परिणाम न के हो भन्दाखेरि हामीले हाम्रो शरीर पञ्चमहाभूतकोबाट निर्मित हुने हुँदाखेरि यो पञ्चमहाभूतको लाई पञ्चतत्त्वको चाहिँ कुरालाई जानकारीमा लिएर हामीले पञ्च इन्द्रियलाई सबल बनायो भने हामी निरन्तर रूपमा जतिसुकै विश्वमा महामारी चले पनि त्यो महामारीसँग हामी लड्न सक्छौँ, हामी सक्षम हुन सक्छौँ। हो नेपालमा 49 जना कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरू उपचार भइसकेको चाहिँ अवस्थामा छ, उपचार भइरहेको अवस्थामा छ। त्यो मध्ये 12 जना चाहिँ उपचार भएर घर फर्किसकेको निको भएर, र 1 जना फेरि चाहिँ यो रिपिट केसको रूपमा पनि फेरि चाहिँ पर्न भएको छ। र यही सन्दर्भमा
फेरि साउथ कोरिया, दक्षिण कोरियामा 1000 भन्दा बढी व्यक्ति निको भएर घर गइसकेको पनि फेरि रिपिट भएर चाहिँ हस्पिटलाइज भएपछि WHO विश्व स्वास्थ्य सङ्गठनले यो भ्याक्सिन तयार नभएसम्म कोही पनि पूर्ण रूपमा निको भयो भनेर चाहिँ सचेत नहुनुहोस्, यो फेरि रिपिट केसको रूपमा संक्रमण भएर आयो भने यो उपचार गर्न पनि गाह्रो हुन्छ भनेर अहिले हामीलाई सतर्कता जारी गराएको छ। विश्व स्वास्थ्य सङ्गठनले अर्को पनि सतर्कता के गराएको छ भने निको भएर गइसकेपछि पनि 5-6 महिना सम्म डिस्टेन्स मेन्टेन गरेर चाहिँ आफ्नो कार्यमा लाग्नु भनेर भनेको छ। अर्को कुरा के भन्दाखेरि रोगै लाग्न नदिनुको निमित्त पनि डिस्टेन्स मेन्टेन गरेर हामीले सरसफाइमा पूर्ण रूपमा ध्यान दिनु भनेर विश्व स्वास्थ्य सङ्गठनले एलर्ट गराउँदै नेपालमा अहिलेसम्म कोही पनि व्यक्ति कोरोना भाइरसको कारणले मृत्यु देह वरण गर्न नपरेको कारण र काठमाडौँ उपत्यका अहिलेको अवस्थामा भोलि के हुन्छ थाहा छैन। अहिलेसम्म यो लकडाउनले सबैलाई सुरक्षित राखेको छ र काठमाडौँ उपत्यकामा कोरोना संक्रमित व्यक्तित्वहरू चाहिँ रहित भएको, कोही पनि नभएको अवस्थालाई हृदयङ्गम गरी र नेपाल भरका उदयपुर बाहेक अन्य जिल्लामा पनि त्यति साह्रो संक्रमित व्यक्तिहरू नभएको भन्ने जुन चाहिँ WHO का प्रतिनिधिहरू समेतको निगरानीबाट थम्याइसकेपछि नेपाललाई कोरोना भाइरसको अति जोखिम चाहिँ देशहरूमध्येको चाहिँ देशमा राखेकोमा अहिले हिजोबाट विश्व स्वास्थ्य सङ्गठनले जोखिम कोरोना भाइरसबाट जोखिमको रूपमा मात्रै राखेको छ। हामी एक प्रकारले सेफ साइडमा अहिले छौँ। यसलाई निरन्तरता दिउँ, लकडाउनको हामीले चाहिँ पूर्ण पालना गरौँ, घरबाट बाहिर नजाउँ र लकडाउन खुकुलो पारेको सन्दर्भमा पनि यो विश्व स्वास्थ्य सङ्गठनको एलर्टलाई हामीले कायम गर्दै डिस्टेन्स मेन्टेन गर्ने, सरसफाइ गर्ने गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम हेरेर साथीभाइलाई पनि खबर गर्नुहोस्। चित्त बुझेको खण्डमा लाइक र सेयर चाहिँ अवश्य गर्नुहोस्। साथै जानकारी प्रश्न वा तपाईँलाई चित्त नबुझेको चाहिँ केही छ भने कमेन्ट बक्समा लेख्ने गरौँ। साथै युट्युब हेरेर तपाईँले सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। बाबतु सर्वमङ्गलम्।